मलाई यो रेस पहिले थाहा थियो कि म फर्स्ट हुन्छु भनेर. यहाँनिर म 10,000 खेल्दै भनेको थिएँ, तर यहाँनिर सबै इभेन्टहरू एकदम नजिक भयो. 10,000 स्टेपचेस म्याराथन. योभन्दा पहिले मैले 8 नेसनल गेम खेलेको दाङमा 10,000 मिटरमा गोल्ड मेडल थिएँ म, अनि लगातार थिएँ त्यतिखेर पनि 5,000 सिल्भर भएँ, अनि म्याराथनमा पनि सिल्भर भएँ, सेकेन्ड पोजिसन भयो. अनि यहाँनिर म 10,000 र स्टेपचेस खेल्छु भनेको थिएँ, अनि 10,000 के भयो, एक त लगातार गेम हुँदाखेरि मैले चाहिँ त्यति इफेक्ट होइन, स्टिपलमा म सिधै गोल हुन्छु मैले थाहा थियो. अनि यो हाम्रो पोखराको यो ट्र्याक हाम्रो नेपालको नम्बर वान ट्र्याक हो, यस्तो राम्रो ट्र्याक छ, यसमा राम्रो टाइमिङ आउँछ, फास्ट ट्र्याक छ. अनि मलाई थाहा थियो कि म पहिले आएँ, वार्म गरेँ, वर्कआउट गरेँ, मैले म इजिली गोल्ड हान्छु मैले, म भन्दा पहिला कोही आउनु मलाई त्यति उयो थियो, कम्फर्टेबली जितेँ मैले. म अब अहिले म स्टिल भ्याएको छु, अब बेलुकासम्म थाहा हुन्छ मैले खेल्ने इभेन्ट 5,000 वास्तव मेरो 5,000 त होइन, इभेन्ट मेरो स्टिपल चेस हो मेन, अनि मैले 10,000 खेल्छु अनि म्याराथन खेल्छु. तर अब म्याराथन भोलि परेको कारणले मैले त्यो त खेल्न सक्दिनँ मैले. 5,000 छ त्यसमा, अब बेलुकासम्म अब किन अहिले हाम्रो बडी गरम छ, यो किन वाटर जम्प एकदम यो जम्प यो 35 हर्डल नाग्नु पर्दा, स्टिपल चेस नाग्नु पर्दा केही बडीमा इफेक्ट पनि हुन्छ. यो अगाडिको मतलब पछि जस्तै मैले पछि गेमको लागि हेर्नुपर्ने हुन्छ, नत्र त म दौड्नु त म भोलि म्याराथन दौड्न सक्छु, मेडल पनि आउँछ मेरो 100% आउँछ, म यो ग्यारेन्टी दिन्छु, गोल्ड नहोला सिल्भर ब्राउन्ज मेडल पनि आउँछ. तर त म किनभने एउटा आफ्नो फ्युचर हेरेर, अब अरूले अरूले त भन्छ या त यति राम्रो गरिस् दौड भन्छ होइन, दौड भन्दा बेला म त्यो एउटा म एउटा राम्रो प्लेयर हो होइन, म नेसनल टिमको प्लेयर हो, दौड भन्दा बेला त्यो म दौड्ने कुरो पनि हुँदैन, किनभने आफ्नो अगाडिको गेमहरू हेर्नु पऱ्यो, एउटा एम हेर्नु पऱ्यो, किन प्रायः जसो प्लेयरहरूले एउटा मात्रै इभेन्ट चुज गर्छ कि, चाहे 10,000 होस् चाहे 5,000 होस् चाहे स्टिपल चेस होस् 1,500 800, मिडल डिस्टेन्सकोले चाहिँ दुइटा इभेन्ट छ, अनि यो लङ डिस्टेन्स हुन्छ राम्रो टाइमिङ गोल्ड हान्नलाई त एउटा इभेन्ट चुज गर्ने हो, अब नै मेडल मात्रै जित्ने हो भने त जति इभेन्ट दौड्यो नि आउँछ, राम्रो प्लेयरले गर्छ जो मिहिनेत गरेको छु मैले. म सानैदेखि मेरो उहाँ मेरो कोच हुन्छ हरिरोका, मेरो मलाई बच्चादेखि ल्याउने उहाँ नै हो. अहिले मैले 2065 मैले काठमाडौँ मात्रै बृहत नेसनल गेम, त्यसमा म 5 किलोमिटरमा पहिला 10 किलो भयो, 10 किलोमिटर मैले थोरै मेडलबाट म के थर्ड मेडल भयो मेरो, त्यहाँ म बहुत रोएँ. मेरो गुरुले भन्नुभयो चिन्ता नगर्नु भनेर, उहाँ विक्रम गुरु हुनुहुन्छ, उहाँले पनि भन्नुभयो उहाँ हाम्रो जस मेन उता जस्तो हामी उहाँ मेरो गाउँबाट ल्याउने मलाई हो, पछि उहाँ तल कोटेसन गर्ने हाम्रो उहाँ गुरु दुइटा गुरु हुनुहुन्छ हाम्रो कर्णाली प्रदेशको, अनि उहाँले गुरुले भन्नु मलाई अरे टेन्सन नले भन्नुभयो. त्यहाँ मेरो इगो थियो कि मैले 10,000 गोल्ड लिन्छु तपाईँलाई मेरो चित्त बुझ्छ होइन, त्यही भएर मैले 8 नेसनल त्यहाँ आएर मैले 8 नेसनल गोल्ड लिएँ, अनि त्यसै मैले आज हिजो मैले इभेन्ट नलगाएको त्यही हो, जुन इभेन्ट खेल्छु त्यसमा गोल्ड लिन्छु अनि बल्ल शान्त. अनि त्यतिखेर स्टेबल चाहिँ थियो गुरु, म स्टेबल खेल्छु भने गुरुले के भन्नुभयो, त्यो त आफ्नो मर्जीले खेलेन, इन्जुरी भयो भने अगाडिको देख फ्युचर देख भन्नुभयो गुरु. गुरुले नसिकाए त बाटो त हामी सक्दैनौँ, भने गुरु भनेको भगवान् हो, उहाँहरूले गरेको कुरा हामीले एकदम लिनुपर्छ. एउटा राम्रो डिसिप्लिन प्लेयरमा हुने गुण, कोही पनि प्लेयरमा कोही पनि प्लेयर भाइहरूलाई भन्छु, जो पनि गुरुले सिकाउनुहुन्छ नि, गुरुले पक्कै केही न केही सिकाएको छ. यहाँनिर यस्तो छ, अहिले न्यु जेनेरेसन आयो कि गुरु त केही होइन, ट्यालेन्ट होइन, जे पनि त्यो, तर गुरुले त के आफूले भोगेको छ क्या, गुरुहरूले भोग्नु भएको छ. म नयाँ भाइहरूलाई के भन्छु, यो त मोटिन दिन्छु, आफू राम्रो प्लेयर राम्रो ट्रेनिङ गर, गुरुको भन गुरुको भनेको ट्रेनिङ गर, आफ्नो डिसिप्लिन राम्रो गर, अनि एकदमै मेडल लिन आसान छ. मेन गुरुलाई गुरु जस्तो गुरु अलिकति नयाँ रहेछ, युट्युब जहाँ पुरा हेर्छ च्यानलहरू, अब त सबै प्रोग्राम थाहा हुन्छ, तर एउटा गुरु बिना जति जसले जे भन्यो भने गुरु बिना त्यो सक्सेस हुन्न. त्यही अनि तपाईँले होइन जस्तो आठौँपछि यहीँ हो खेल्नु भएन हजुर, आठौँ नौमा जस्तो वर्ल्ड एथलेटिक्समा तपाईँको नाम इन्डियन प्लेयर भनेर छ होइन हजुर, जस्तो त्यो भएपछि नेसनलिटी चेन्ज गर्न तपाईँलाई एटलिस्ट 7 वर्ष लाग्छ होइन, त्यो इन्टरनेसनल नेपालबाट बोलाउँदाखेरि आउनु भएन भनेर भन्नुभयो, जस्तो इन्टरनेसनल उसमा वर्ल्ड एथलेटिक्समा तपाईँको इन्डियाबाट रजिस्टर भएपछि नेपालको खास नेसनल च्याम्पियनसिप त खेल्न पाउँदैन नि होइन. तपाईँले भन्नु एकदम राम्रो कुरा गर्नुभयो, यो मैले नै ऊ गरेको यस्तो, म पहिला नेपालबाट खेल्ने मान्छे, नेपालबाट खेलेँ, तर यहाँनिर मैले भने नि त कहानी भनिहालेँ मैले, 2065 सालमा म मेडल थिएँ, म सेफको बङ्गलादेशमा हुने साफ गेमको लागि म सेलेक्सन थिएँ, यहाँनिर म जुम्ला भएँ, मेरो गुरु बिचरा उहाँ सोझो मान्छे, सोझो गुरु हुनुहुन्छ, उहाँले बोल्न सक्नु भएन, उहाँ गुरुहरूले उता हामी पश्चिमको गएर बोल्न सकेनौँ, यहाँनिर सेलेक्सन गरेर अरू मान्छे हालिसकेँ होइन, अब हामी उहाँ त्यहाँबाट आउँदा भाडा खर्च, अझै पनि हाम्रो प्लेयर जुम्लामा बाटो कस्तो भएर 8,000 रुपियाँ प्लेयर गरेर डाइरेक्ट पोखरा आयो. अनि तपाईँले भन्नु एउटा कुरो के भन्नु, खेल्न पाउँदैन भने हो, म इन्डियामा गएँ, म इन्डियामा गएर राम्रो गेम गरेँ, त्यहाँ म रोजीरोटीको लागि पनि गएको, एउटा कमाउनुको लागि गएको, अब त्यही कमाउने मलाई यहाँ नेपालमा भइदिएको भइदिए सायद म इन्डिया जान्थेँ पनि होला. अनि र अनि म इन्डिया खेल्दाखेरि म इन्डिया मैले एसियन च्याम्पियनसिप खेलेको,
त्यहाँबाट म इन्डियाको नेसनल च्याम्पियन हो अनि खेले पनि तर त्यहाँ रुल कस्तो छ भने यहाँबाट खेल्छु मैले होइन एउटा म किन मसँग नेपाली हो म नागरिकता मेरो मसँग नेपाल नागरिक छ म त रोजीरोटी कमाउनु गएको हुन्छ त्यहाँबाट मैले खेलिहालेँ एउटा पनि खेलेँ त्यो पनि इन्डियामै खेलेँ मैले बाहिर खेलेको होइन तर मैले यहाँनिर म नेपालबाट खेल्छु तर यहाँनिर खेल्नुको लागि म त एउटा कमाउन गएको मान्छे हो रुलमा छैन रुलमा छैन त्यो छैन तर गराउन मिल्छ जस्तै मैले त्यहाँबाट एनओसी ल्याएँ भने मैले नेपालमा खेल्न पाउँछु त्यो मेरो काम हो तर यहाँनिर हजुरले भन्नुभएको छ एनओसी के यहाँ खेल्न पाउँदैन भन्नुभयो त खेल्न मैले पाउँछु तर के भन्ने कुरा भयो भने चाहिँ नेसनलमा म सेलेक्सन हुन्छु सेफ गेममा मैले कोच क्याम्प 2 महिना आउनु भने म रोजीरोटी पाल्न गएको मान्छे हो म कमाउन गएको मेरो घर परि पाल्यो म 2 महिना कोच क्याम्प बसेपछि अनि कसले मेरो घर परिले पालिदिन्छ मलाई डाइरेक्ट लास्टमा खेलाउनुहोस् एनओसी ल्याएर आउनु खेल्ने काम मेरो म यही भन्न चाहन्छु मेरो यहाँ खेलकुदमा त्यो एसियन च्याम्पियनसिप इन्डियाबाट खेल्नु भयो होइन एसियन च्याम्पियनसिप दुईवटा देशबाट खेल्न पाउँदैन अब तपाईँ इन्डिया रोज्नुहुन्छ कि नेपाल म त नेपालमा खेल्छु नेपाल रोज्छु म त आउने नेपालमै हो म त रिटायर भएर आउने नेपाल अब 2-3 वर्षपछि म नेपाल आउने हो खेल्नु भयो इन्डियाबाट त्यो पहिला खेलेँ जस्तो त्यो भएपछि अरू एटलिस्ट 7 वर्ष लाग्छ त तपाईँलाई ल लाग्दैन रोज्छु 7 वर्ष होइन त्यो त्यो गलत छ तपाईँको वर्ल्ड एथलेटिक्सको नियम छ त 7 वर्ष होइन एउटा एनओसी ल्याएपछि एनओसी लिएँ भने म किनभने मैले एउटा एकुरेट मैले इन्डियाबाट बाहिर देश रिप्रेजेन्ट गरेँ भने तर म त इन्डियामै खेलेँ नि त्यो इन्डियाबाट म इन्डियामै खेलेँ हजुर होइन होइन त्यस्तो एनओसी ल्यायो भने 7 वर्ष लाग्दैन एनओसी ल्यायो भने त्यो 1 वर्षमा हुन्छ मैले लिएँ एनओसी लिएँ भने चाहिँ एफआईबाट लियो भने 1 वर्षमा हुन्छ मेरो गुरु हुनुहुन्छ म त्यहाँ अब भन्नुभएको मान्छे उहाँहरूले के भन्नु भने चाहिँ 2 वर्ष कोलेज क्याम्प बस्नुपर्छ भन्नुभयो मैले गुरु 2 वर्ष कोलेज क्याम्प बसिनँ बरु म एनएसी लिएर म डाइरेक्ट सेभिङ खेल्छु किनभने म मेडल दिइहाल्छु मैले गोल्ड मेडल दिन्छु 100% सेभमा इन्डिया प्लेयर इन्डिया सेभमा त इन्डियाको त स्ट्रङ हो अब इन्डियाको स्ट्रङ को मै हो मैले गोल्ड दिन्छु भन्दाखेरि यहाँ अब कस्तो जवाब आयो भने कोलेज क्याम्प आइजा 3 महिना कोलेज क्याम्प बस्ने मान्छे म त मेरो त पेट पाल्नु त पऱ्यो नि मैले अब उहाँहरू त्यो बुझिदिनु पऱ्यो बाँकी कुरा मेरो गुरुले भन्नु यस्तो भयो क्या उ चाहिँ त्यहाँ क्याम्पमा बोलाएको क्याम्पमा आयो उसले फेरि स्विजरल्यान्ड ग्याम थियो क्या अल्टामा अल्टाको ग्याम थियो स्विजरल्यान्डमा थियो उसको क्याम्प स्विजरल्यान्ड ठुलो ग्याम थियो अहिले जस्तो सुनमा आएर दौडिरहेको छ त्यस्तो ग्याम थियो अनि त्यसको ग्याममा मैले के भने ठिकै छ त यहाँ अब प्रतिस्पर्धा गर्ने धेरै छन् अब भोलि नेपालबाट रिप्रेजेन्ट गर्ने धेरै छन् उनीहरूले पनि एउटा चान्स पाउँछ त भएन सुन्यो चान्स पाउँछ त्यो चान्स पाउन होला उनीहरूले चान्स पायो भने त स्विजरल्यान्ड जान त त्यो त ठुलो ग्याम हो मैले भनेको उसलाई उसले त किनभने उसले यत्रो वर्षसम्म बस्न सक्दैन गुरु भन्दाखेरि त्यसो भने एक चान्स स्विजरल्यान्ड हेर्नु त भनेर स्विजरल्यान्ड 65 किलोमिटर थियो 44 किलोमिटर त हुनु मैले ट्रायल ओल्ड च्याम्पियनसिप किनभने त्योले गर्दा यताको खेलाडीले एकजना चान्स पाउँछ राम्रो पर्छ उसले किनभने उसले पनि एउटा उताको मैले यहाँ राम्रो गऱ्यो भने उसले भोलि अर्को ठाउँ पनि चान्स पाउँछ भन्ने जस्तो म एभरेज म्याराथन दौडेँ सधैँ मैले जितेँ अनि मैले के भने एभरेज म्याराथन मैले अब म दौड्दैन अरू नयाँ खेलाडीले चान्स पाउनु भने क्या चान्स दिने हो क्या भोलि नयाँ पर्छ उनीहरूको मनोबल घटाउने होइन बढाउने हो कि हामीले त्यो मैले त्यही भएर उसलाई स्विजरल्यान्ड जा भने म ओल्ड च्याम्पियनसिप खेल्दा ट्रायल ओल्ड च्याम्पियनसिप खेल्दा पोर्चुगल इटली फ्रान्स स्विजरल्यान्ड बसेको ओल्ड एथलेटिक्स नै मलाई म अल्ट्रामा यहाँ भन्नु गुरुले भन्नुभयो नि त अब योमा उसले खेल्दै उनीहरू अब बोलाएको थिएँ मलाई त्यति थाहा छैन मलाई बोलाएको थिएँ 2 महिना पहिला त मलाई फोन गरेर भनेको थिएँ आइजा भनेर मलाई राजीव विक्रम शाहले नै भन्नुभएको थियो उहाँ हुनुहुन्थ्यो पहिला उहाँले आइजा भन्नु अनि गुरु म त यहाँ रोजीरोटी पनि पाल्नु आफ्नो भन्दाखेरि पछि त्यस्तो कुरा भएन नहुँदाखेरि पछि यहाँ नेपालमा अरू प्लेयर खेलेँ अनि म चाहिँ खेल्न पाएन म कहीँ उता न इन्डियाले खेल्न पाएन नेपालमा कहीँ खेलिनँ मैले खेलिनँ म त नेपाल खेल्ने मान्छे हो तर खेलिनँ मैले किन खेलेँ त मैले अरू ठाउँमा किन खेल्ने भन्ने कुरा मैले खेलिनँ इन्डियाबाट पनि रिप्रेजेन्ट गरिनँ मैले र खेल्दै आएँ त म इन्डिया खेल्थेँ तर मैले खेलिनँ म सरुलाई अलिकति सानो क्लियर गरिदिउँ कि त्यो 8-13 साप हुँदाखेरि मेरो नेतृत्वमा मेरो चिफ कोचमा मेरो चिफ कोचमा यो टिम नेसनल टिम बसेको उतिर मैले मैले यो कुरा आइसकेपछि मैले सम्पर्क पनि गरेको हुँ त अहिले दुर्गा बहादुर बुढाले भने जस्तै म रोजीरोटीमा गएको हुँ सर मेरो बालबच्चा त्यहाँ छन् मैले कमाएन भने मेरो बालबच्चा भोको मर्ने भए है अब कसरी हुन्छ सर या त मेरो व्यवस्था गरिदिनु पऱ्यो भनेपछि यो लास्ट आवरमा त्यो टिम होल्ड चाहिँ नि मैले नै गरेको हुँ त्यो साफ गेमको है 3 महिना मैले नै होल्ड गरेको मेरो नेतृत्वमा अनि त्यसपछि हामी बस्यौँ त्यहाँ टिम डाइरेक्टरहरूसँग बस्दाखेरि यस्तो भर्सन आएछ या त हामीले दुर्गा बुढालाई त्यो म्यानेजमेन्ट गरिदिनु पऱ्यो व्यवस्था गरिदिनु पऱ्यो उहाँको बालबच्चा ऊ कमाउनु गएको मान्छे यदि यसलाई हामी यहाँ राख्छौँ भने उसले कमाएर त्यहाँ पठाउनु सक्दैन यो म्यानेजमेन्ट गर्दा त्यहाँबाट के हो भने त्यो म्यानेजमेन्ट भएन हजुरको त्यो म्यानेजमेन्ट नभइसकेपछि हामीले उहाँलाई
के गरौँ त अब सब्स्टिट्युट के गरौँ भनेपछि उहाँको सब्स्टिट्युटमा हामीले थप्यौँ अर्को त्यस्तो त्यो मात्रै हो। तपाईँ के इन्डियन आर्मीमा हुनुहुन्छ? म जब त्यही गर्दैछु, त्यही अब यहाँ भएन। उहाँले अब आफ्नो घरको एकदम ठाउँको गुरुले मलाई सानैदेखि पाल्नुभएको, जुत्तादेखि लिएर कपडादेखि उहाँले दिनुभएको, अनि उहाँ गुरुले मलाई बाटो देखाउनु भयो तल, उहाँ आएर उहाँ चिपको चुनुहुन्थ्यो मेन, मलाई घरदेखि म सुतेको हुन्थ्यो भित्रबाट उहाँले बोलाउनु भएको थियो, नभएको कारणले म इन्डियामा जब गर्छु। अनि दुइटा देशको नेसनल च्याम्पियन हुनुभयो होइन, जस्तो तपाईँ जस्तो अरू पनि छन् यहाँ सुदूरपश्चिम वा छन् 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 कडाई मात्र होइन, अरू अरू कन्ट्री देश गर्छन् यहाँ, अरू अरू प्रदेशबाट आएको छन् यहाँ छन्, धेरै छन्, ह्यान्डबलमा छन्, आचारीमा छन्, अनि भोलि म्याराथन कुद्दैछन् एकजना होइन, अरू प्रदेशहरू पनि छन् धेरै छन्।